दर्शकवृन्द, पैसा पैसा कहाँ छ? सबैलाई अहिले चाहिएको छ पैसै पैसा, तर कोही पनि व्यक्ति मेहनत गर्न चाहँदैन, कोही पनि आफ्नो मेहनतले कमाउन चाहँदैन। कोही चाहिँ मेहनत गरिरहेका छन् भने कोही चाहिँ कसैलाई छिटो पैसा चाहिएको छ, छिटो पैसा कमाउन कसैले चोरी गरिरहेका छन्, कसैले लुटपाट गरिरहेका छन्, कोही चाहिँ एउटा पैसाको लागि चाहिँ विदेशतिर भासिरहेका छन्, कोही चाहिँ चोरी बाटो हुँदै अमेरिकातिर गइरहेका छन्, कोही चाहिँ तपाईँको खाडी मुलुकहरूतिर गइरहेका छन्, लाखौँ पैसा खर्च गरेर खाडी मुलुकमा गइरहेका छन्, कोही चाहिँ तपाईँको इन्डियातिर गइरहेका छन्। आफूसँग भएका जग्गाको सही सदुपयोग गर्न सकिरहेका छैनन्। जग्गामा सुन फल्छ भन्ने उखान छ, आफ्नो जग्गामा मेहनत गरेर चाहिँ परिश्रम गरेर चाहिँ त्यहाँमा चाहिँ पैसा फलाउन सकिरहेका छैनन्। एकजना यस्तो व्यक्तिलाई लिएर आएको छु मैले आज मैले तपाईँहरूको सामु एउटा यस्तो युवा जसले चाहिँ रुखमा पैसा फलाइरहेका छन्, उनले चाहिँ महिनाको लाखौँ पैसा यहीँ नेपालमा बसी बसी फलाइरहेका छन्, कमाइरहेका छन्। यस्तो युवासँग आज तपाईँहरूलाई म लिएर जाँदैछु र भेट गराउँदैछु, र उक्त युवाले चाहिँ कसरी मेहनत गरिरहेका छन्। उनी चाहिँ अविवाहित छन्, एक्लो छन्, तर पनि उनले चाहिँ यसरी मेहनत गरिरहेका छन् र उनले चाहिँ रुखमा पैसा लटरम्म फलाइरहेका छन्। तपाईँहरूलाई म चाहिँ उनका पैसाहरू कस्ता छन् म तपाईँलाई जस्ताको तस्तै देखाउन चाहन्छु। उनी चाहिँ पञ्चपुरी नगरपालिका वडा नम्बर 9 राग निवासी प्रशान्त सापकोटा हुनुहुन्छ। मैले तपाईँलाई भनेको थिएँ यहाँभन्दा अगाडि पैसा कहाँ फल्छ, पैसा कमाउनलाई युवाहरू कोही खाडीतिर, कोही चोरीको बाटो अमेरिकातिर, कोही कता, कोही चाहिँ छिटो पैसा कमाउनलाई त कसैले लुटपाट गरिरहेका छन्, कसैले कसैलाई अपहरण गरिरहेका छन् भने पैसा चाहिँ तपाईँलाई मैले रुखमा जुन फल्छ भनेको थिएँ, तपाईँ देख्न सक्नुहुन्छ यो पैसा लटरम्म रुखैभरि पैसा फलिरहेका छन्। यता यो पैसा पनि यहाँ पनि पैसै छ, तपाईँको यता देख्न सक्नुहुन्छ यो पनि पैसै छ, जतासुकै पैसा नि पैसा। यहाँ चाहिँ गरे के असम्भव छ भनेर यो चाहिँ प्रमाणित गरेका छन् यस पञ्चपुरी नगरपालिका वडा नम्बर 9 राग निवासी 25 वर्षीय प्रशान्त सापकोटा, उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। उहाँलाई आज उहाँकै फर्ममा म अहिले उपस्थित भएको छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद पञ्चपुरी मिडिया। तपाईँ अहिलेका युवाहरू कोही खाडीतिर गइरहेका छन् पैसाको लागि, कोही चाहिँ अमेरिका चोरीको बाटो गइरहेका छन्, कोही तपाईँको इन्डियातिर गइरहेका छन् भने तपाईँलाई चाहिँ यो काम यसरी गर्नुपर्छ भन्ने तपाईँलाई कसरी, तपाईँलाई यो प्रेरणा कसरी जाग्यो तपाईँलाई? मैले पहिला सुरुमा चाहिँ पढ्दै कमाउँदै गर्दाखेरि मैले चाहिँ अब आफ्नै ठाउँमा केही गरेपछि फाइदा नाफाहरू केही हुन्छ भनेर तरकारी सानसानो माथि बजारमा एग्रुबेट गरेँ। एग्रुबेट गर्दै सँगसँगै हामीलाई चाहिँ अब तरकारी फर्म खोल्न मलाई जागरुक भयो। जागरुक हुँदाखेरि अहिले चाहिँ तरकारी लगाउँदै मान्छेहरू एक दुईजना कर्मचारी थिए, तर राख्दाखेरि अहिले चाहिँ तरकारी चाहिँ फलेर चाहिँ बहुत राम्रो भइरहेछ। अनि यो चाहिँ कति रोपनी जग्गा, कति जति जग्गामा तपाईँले तरकारी खेती गर्नुभएको छ? मेरो अहिले चाहिँ 11 रोपनीमा तरकारी खेती छ। हजुर। 3 रोपनीमा काँक्रा छ, 2 रोपनीमा करेला छ, अनि भाटा 1 रोपनीमा छ, अनि अदुवाहरू पनि छ, बोडीहरू पनि छ, त्यस्तै गरी 11 रोपनीमा हाम्रो छ अहिले चाहिँ बर्खाको लागि। पछि चाहिँ हाम्रो 16-18 रोपनी जति हुन्छ पछि, बर्खापछि। हजुर। अनि यो यति राम्रो फलाउनु भएको छ हेर्दै, कति राम्रो छ या यो तपाईँको लौका पनि यति राम्रो छ, करेलाहरू पनि यति राम्रो फलिरहेछ, अनि यो अरू युवाहरूले गर्न चाहेपछि अरू मान्छेहरूले पनि गर्न चाहे यत्तिकै फल्छ कि फल्छ? फल्छ। मेहनत गरेपछि आफूले परिश्रम गर्नु पऱ्यो, मोलजल गर्नु पऱ्यो, बिरुवाहरू उमार्नु पऱ्यो, लगाउनु पऱ्यो, यस्तै टाँडोहरू टन्नेलहरू लगाएछ भने त्यसलाई सफा, जुनसुकै फर्मलाई पनि सफा चाहिन्छ कि, सफा किरा नलाग्ने टाइपको भयो भने लगभग फलाउन सकिन्छ। मेहनत चाहिन्छ कि, मेहनत गरेपछि भइहाल्छ। अनि तपाईँको यो कृषि फर्मको नाम चाहिँ के? सापकोटा पञ्चपुरी कृषि तथा पशुपन्छी फर्म छ। हाल चाहिँ पञ्चपुरी नगरपालिका 9 राग भन्ने ठाउँमा चाहिँ मैले फर्म खोलेर बसिरहेको छु अहिले। अनि तपाईँले यत्रो फर्म त तपाईँले व्यक्तिगत लगानी गर्न सक्नु भएन होला, सायद सरकारले पनि कुनै स्थानीय सरकारले पनि हेऱ्यो होला, अनि स्थानीय सरकारबाट कतिको सपोर्ट पाउनु भएको छ? अहिले त्यस्तो चाहिँ केही छैन सर, अब यहाँ पछि भयो भने केही होला। अहिले चाहिँ अब लगानी त अब भइरहेछ सर, अब 10 लाख जति भेटिसक्यो कर्मचारीलाई सर दिने तरिकाले। आफ्नो फर्महरू ड्रागनहरूका पोल बनाउनु पऱ्यो, अब पिल्लरहरू गाड्नु पऱ्यो, अब फर्म बाँसहरू काट्दाखेरि यताउता गर्दाखेरि लगभग 8-10 लाख भेटेछ अहिले। अनि लगभग बराबरीमा अहिले हाम्रो खर्च अनुसार कमाइ पनि बराबरीमा काम, नाफा चाहिँ अब हुँदैछ सर अब। अनि भन्नाले तपाईँको स्थानीय सरकार अथवा कुनै सरकारबाट अनुदानहरू त्यस्तो केही पाउनु भएको छैन? अहिले त्यस्तो अनुदान भनेर केही मिलेको छैन। जियोस्, आफ्नो व्यक्तिगत लगानीमा गइरहेको छ सर। यहाँ पछि अब कतैबाट भयो भने भएर अहिलेसम्म त्यस्तो भएको छैन सर। अनि कतिजना कर्मचारीहरू चाहिँ तपाईँको देखिरहेको छु मैले चाहिँ यहाँ अन्य काम गर्ने,
अब यहाँ दुईजना उता हुनुहुन्छ, एकजना उता पनि देखिरहेको थिएँ मैले, अनि कतिजना कर्मचारी छ हाम्रो अहिले फर्ममा चाहिँ? अहिले अगाडि त धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ बर्खाको याममा गोडमेल यताउता गर्दाखेरि 3 कर्मचारी हुनुहुन्छ हजुर। उहाँहरूले भकाभक काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, बिहानदेखि बेलुका जुटिराख्नु भएको छ। जस काम सिकेपछि उहाँहरूले अब सिकाउनु पर्दैन, उहाँले जानिसक्नु भएको छ। अनि गरे असम्भव छैन भन्ने जो तपाईँले देखाइदिनु भएको छ यो पञ्चपुरी नगरपालिका वडा नम्बर 9 अनि तपाईँले चाहिँ अहिलेका युवाहरूलाई, अहिले जो पैसाको पछि दुग्रिरहेका छन्, आफ्ना खेतहरू यत्तिकै बाझो छोडिरहेका छन्, मेहनत गर्न चाहन्नन् तर विदेशमा मात्रै पैसा फल्छ भन्ने जस्तो गरी जुन गइरहेका छ गइरहेका छन् उनी युवाहरूलाई चाहिँ तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई के छ भन्दाखेरि, अब आफ्नो ठाउँमा गरम भने कसैलाई पनि हुँदो रहन्छ कि, आफ्नो ठाउँमा गरम अब कसैको लाज हुने केही हुने त्यस्तो नि मान्दो रहेछन्। अब आफ्नो ठाउँमा ल मैले के भन्छु भने, अब बाहिर देश गएर पनि कमाउनुहुन्छ उहाँहरूले, अब 40-42 डिग्रीको तापक्रममा काम तँ जतिकै मेहनत यहाँ गर्ने भने यहाँ पनि माटोमा सुन फलाउन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। तपाईँले अरू फलाएको हामीले चाहिँ यो अहिले चाहिँ त दर्शकले पनि तपाईँहरूलाई देखाइरहेछौँ, अहिले चाहिँ यहाँ चाहिँ लौका र करेला, यहाँ चाहिँ चिचिन्डाहरू पनि छन् र अब हामी चाहिँ अर्को भाटा, अब काँक्रा पनि फलाउनु भएको छ, भाटा पनि फलाउनु भएको छ, उता ड्रागन पनि छ, अनि पछि विभिन्न किसिमका छन्। हामी चाहिँ तपाईँलाई त्यतातिर पनि लगाएर देखाउँछौँ र यता तपाईँले फेरि यो पनि लगाउनु भएको रहेछ, पिँडालु पनि रहेछ, अनि यता बोडीहरू पनि रहेछ। हामी चाहिँ सबै तपाईँहरूलाई देखाउनेछौँ के कसरी फलिरहेको छ, कति राम्रो छ, यति हरियाली छ, यति सुन्दर छ। तपाईँलाई चाहिँ म पुरा आजको यो फर्म पुराका पुरा तपाईँहरूलाई आज म भिजिट गराउनेछु। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यति मजाको मजासँग यो तिते करेला बिहान पनि यति नै गयो भन्दै हुनुहुन्थ्यो अहिले उहाँले प्रशान्तजीले। र यो तपाईँको लौका पनि ल हेर्नुहोस्, लौका कति राम्रो राम्रो लौका फलेको छ, न कुनै दाग छ, न कुनै केही छ। तपाईँको यता जति बिहान पनि यति नै गयो, दिनमा चाहिँ तपाईँको केही नभए पनि 2-4 6 जान्छ, 6 दिन बिरा 6 एक दिनमा 6 बिक्री गरिराख्नु भएको छ उहाँले चाहिँ। अनि यो तपाईँले यसमा चाहिँ यहाँका स्थानीय, यो चाहिँ स्थानीयमै व्यापार हुन्छ? हजुर हजुर, स्थानीयमै हुन्छ। कहिलेकाहीँ यहाँ अब कहिलेकाहीँ सर्टेज भयो भने, धेरै माग आयो भने हामीले सुर्खेत पनि पठाउने गरिरहेको छ, यहाँबाट सुर्खेत पनि पठाइराख्नु भएको छ, पठाइरहेको जस। तपाईँले यसरी जो पहिला हामीले सुन्नमा आउँथ्यो, कुहिएर फाल्यौँ हामीले तरकारी बिक्री भएन भन्ने थियो, त्यो तपाईँकोमा छ कि छैन? त्यस्तो छैन सर, अहिले माग चाहिँ धेरै छ, आएर फर्ममै आएर गाडी पनि आएर लिएर गइराख्नु भएको छ। अहिले चाहिँ तरकारीको त्यस्तो कुहाएर फाल्न पर्ने अवस्था छैन सर। अनि यो तपाईँको यो ग्राहकहरूलाई, जो उपभोक्ताहरू छन् उनीहरूलाई चाहिँ ढुक्क हुनको लागि यसमा चाहिँ कुनै पनि त्यस्तो खालको केमिकलहरू प्रयोग त गर्नु भएको छ? त्यस्तो असम सर, हामीले 1% पनि गरिरहेको छौँ, हामीले अर्ग्यानिक सबै यो जनताहरूलाई, हाम्रो स्थानीयलाई अर्ग्यानिक तरकारी खुवाउँ भनेर म त्यो प्रोसेसमा लागेर अहिले चाहिँ ठिकै भएको। हाम्रो बरु लिउरोहरू हामीले प्रयोग गर्छौँ सर, हेली लिउरोहरू, त्यस्तै लिउरो पर्छ, हामीले दबाई हालेर विषादी हालेर यहाँ त्यस्तो चाहिँ हामीले काम गरिरहेको छौँ सर। दर्शकवृन्द, विषादी मुक्त तरकारी खान मन लागेको छ भने कृपया सापकोटा कृषि तथा पशुपन्छी फर्ममा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले एकदम प्योर, एकदम ढुक्कका साथ अर्ग्यानिक तरकारीहरू तपाईँलाई उपलब्ध हुन्छ र तपाईँले मजासँग खान सक्नुहुन्छ। उहाँले चाहिँ उहाँसँग कुरा गर्न चाहे, अनि कोही चाहिँ त्यस्तो खालको व्यक्तिहरूले चाहिँ तरकारी चाहेको खण्डमा तपाईँले होम डेलिभरीको व्यवस्था छ तपाईँको? मजासँग होम डेलिभरी गरिदिइरहेको छ भने सर, 1-2 जति किलो भयो भने हामीले गरिदिइरहेको छौँ, घरमा पुर्याइदिनु गरिरहेको यहाँको स्थानीय पनि। दर्शकवृन्द, अहिले चाहिँ हामी यो काँक्राको फर्ममा छौँ, काँक्रा लगाउनु भएको रहेछ, यो काँक्रा फर्ममा छ, यो काँक्रा चाहिँ एकदम अर्ग्यानिक छ होइन त सर? यो अर्ग्यानिक छ, अर्ग्यानिक टिपेर खान मिल्यो होइन त? कुनै शुद्ध, एकदम शुद्ध छ होइन त सर? मजासँग खान मिल्यो सर। दर्शकवृन्द, कस्तो छ म यो टेस्ट गरेर तपाईँलाई भने कस्तो छ यो काँक्राको स्वाद चाहिँ कस्तो छ? एकदम गजब स्वाद छ दर्शकवृन्द, आउनुहोस् लगाउनुहोस्। अहिले काँक्राको सिजन छैन, गर्मी वात्तै बढेको छ, यो गर्मीमा चाहिँ पानीको मात्रा पनि यसले चाहिँ र यति स्वादिलो छ। यो काँक्रा चाहिँ प्राय गरेर कोही पनि मैले फलेको देखाएको छैन, अन्त पनि लगाएका थिए अरूहरूले, तर खासै फलेको छैन। तपाईँले कसरी यसलाई मेहनत, कसरी उमार्नु, कसरी यसलाई चाहिँ के छ, अब किराहरू आउँछ, किराहरू आएपछि किराहरूलाई टिपेर प्लास्टिकहरूमा राखिदिने, त्यसलाई चाहिँ यहाँ आउन नदिने। अब धेरै किराहरू पनि, धेरै खपेटे किरा हुन्छ तपाईँको, अब धेरै किरा थरी पनि धेरै हुन्छ, त्यसलाई चाहिँ अर्ग्यानिक बनाउनको लागि अब कोही लिउर प्रयोग गर्ने, कोही अब पासोहरू प्रयोग गर्ने, त्यो कारणले गर्दाखेरि किराहरू आएकोलाई टिपेर एठा राख्दैछ, हामी त्यसरी कारणले अर्ग्यानिक बनाइरहेको छौँ, दबाई चाहिँ हामीले हानेको छैन। दर्शकवृन्द, मैले यतिकै रुखबाट टिपेर खाएँ, यो चाहिँ सबभन्दा कलिलो छ, सानै थियो, सानो टिपेर खाइदिएँ किनकि अलि सानोमा स्वाद हुन्छ भनेर नै मैले सानो खाएँ। र तपाईँको चाहिँ यो देख्न सक्नुहुन्छ, यत्र राम्रो राम्रो सप्रेको छन्, एकदम प्योर काँक्रा छ, एकदम तपाईँहरूलाई चाहिएको छ भने कृपया छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। र अहिले यो चाहिँ कति जतिलाई हुन्छ होला, कति महिनासम्म टिक्छ तपाईँको यो सिजन? यो सिजन चाहिँ हाम्रो 2 महिनालाई हुन्छ सर, अझ दुई
महिनासम्म प्रशस्त हुन्छ? प्रशस्त मात्र दुई महिनामा हुन्छ। ल, अन्यत्र हामीलाई अब अन्त के फलाउनु भएको छ त्यो पनि देखाउनु न। अनि यो चाहिँ तपाईँको के भन्छ यसलाई, भेन्डी सर? भेन्डी। अनि यो चाहिँ कति कति जतिमा रोप्नु भएको छ? हाम्रो दुई रोपनीमा छ सर भेन्डी, दुई रोपनीमा। यो पनि स्पेसल छ, प्योर छ, बहुत राम्रो छ सर, प्योर छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो भेन्डी पनि कति सप्रेको छ यहाँ चाहिँ। अनि यो यो केजीको कसरी छ यो भेन्डी चाहिँ? भेन्डी चाहिँ अहिले केजीको 130 रुपियाँ किलो फुटकर गइरहेको छ, फुटकर गइरहेको छ। भेन्डीको रेट चाहिँ अहिले पनि लगभग राम्रै हुन्छ सर। भन्नाले अहिले चाहिँ यो सिजन होइन यसको पनि? सिजन होइन, तर राम्रै गइरहेको छ, राम्रै गइरहेको छ। अनि यता साइडमा फेरि तपाईँले लगाउनु भएको रहेछ यो चाहिँ बोडी? हजुर, यो बोडी पनि रहेछ। अनि यो पनि एकदम सप्रेको रहेछ तपाईँको, तपाईँ देख्न सक्नुहुन्छ यति राम्रो बोडी छ यो चाहिँ। अनि यसलाई चाहिँ यो चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ कतिको मेहनत चाहिँ कतिको छ यसमा? बोडीमा मेहनत छ, झारहरू गोड्नुपर्छ, मेहनत छ सर, बोडीमा मेहनत छ, मेहनत छ। अनि यसको चाहिँ अहिले कसरी गइरहेको छ यसको मार्केट रेट चाहिँ? बोडीको चाहिँ अहिले होलसेल रेट 100 रुपियाँ किलो गइरहेको छ सर, 100 रुपियाँ किलो गइरहेको छ। हजुर। अनि यो चाहिँ के लगाउनु भयो यसमा? हाम्रो सर अदुवा हो सर, यो गडाभरि छ, तल पनि छ हाम्रो अदुवा छ। हजुर, अदुवा भइरहेछ सर, गइरहेको छ। अनि अदुवाबाट के त्यस्तो खालको प्रोफिट छ कि तरकारी नलगाएर अदुवा लगाउनु भयो? अदुवाबाट पनि छ सर, धेरै ठाउँमा परेको हुन्छ यो अदुवा चाहिँ, तपाईँहरूको अब जुठोहरू पर्दा पनि परेको हुन्छ सर यो, जुनसुकै ठाउँमा पनि जुन चिजमा पनि अदुवा परेको गर्नाले अब यो तरकारीहरूको बजारमा माग अनुसार तपाईँको एउटै थरी बजारले खोज्दैन, बोडी, करेला, भेन्डी, काँक्रा सबै थोक खोज्नाले यो पनि त्यही भएर सम्पूर्ण चिज एकै ठाउँमा लगाउनु, एकै ठाउँमा लगाएको, अन्त खोज्न जानुभन्दा अब एकै ठाउँमा सबै गाडीमा पठाउनु सजिलो हुन्छ भनेर सर। यो माथिर जो छ त्यो माथिर चाहिँ यो नयाँ नयाँ चाहिँ यो चाहिँ भिन्डी नै होला सर? हजुर सर, यो कस्तो भन्दाखेरि यो यो सिजन सकि यो यो सकियो भने ठ्याक्क पुनः नयाँ खाना पाइन्छ त्यहाँ, कि यो बुढा बुढो भयो भने हजुर त्यो बुढा त्यो बुटामा खाना पाइन्छ भनेर त्यसरी तरकारी चाहिँ सर्टेज नबनाउने लगाइराख्ने भनेर त्यो किसिमले नयाँ बिरुवा लगाएको थियो माथिर। ड्रागन खेती हो सर यो, ड्रागन हाम्रो चार रोपनीमा ड्रागन खेती छ हाम्रो। हजुर। तपाईँको ड्रागन खेती सबभन्दा सजिलो खेती हो सर यो गर्नलाई, तपाईँको औषधि पनि प्रयोग गर्न नपर्ने। हजुर। अब यसलाई चाहिँ तपाईँको छोटो समयमा धेरै आम्दानी लिन सकिन्छ सर यो ड्रागनबाट। यो चाहिँ सर अब यहाँ चाहिँ धेरै प्राविधिकबाट सोधेँ मैले ड्रागन खेतीको बारेमा, सबैलाई कसैलाई लगभग त्यति जानकारी रहन्छ, मैले चाहिँ युट्युबमा हेरेर चाहिँ हजुर यो चाहिँ मैले काम सञ्चालन गरिरहेको छु अहिले। ड्रागन फलेर चाहिँ लगभग अलिअलि त कुनै छ धेरै फलो सर, अलिअलि त लगभग भा सर यो यो दर्शक पनि देख्न सक्नुहुन्छ यो ड्रागनको चाहिँ यो पहिलो साइज फुल हो कि यो यो फल हो सर? फल, फुल फुलेर पनि गएर पनि फल लागिसक्यो सर अहिले। अब धेरै त फलिरहेको छैन, हामीसँग 10-15 फुलिरहेको थियो, 10-15 मध्ये 2-3 हाम्रो चाहिँ र छ अहिले, कोही फुल्दैन। अनि एउटा बोटमा चाहिँ कति जति फल्छ यो? एउटा बोटमा चाहिँ सर तपाईँ एउटा सिजनमा चाहिँ तपाईँको लगभग 12 किलो भन्ने छ सर एउटा बोट। युट्युबमा हेरेर चाहिँ सर 12 किलोसम्म फल्न सक्छ भन्ने कुरा गरेको छ। अनि यसलाई चाहिँ कति रोपनीमा लगाउनु भएको छ तपाईँले? हाम्रो भाँटा चाहिँ सर दुई रोपनीमा छ अहिले, दुई रोपनीमा। अनि यसको चाहिँ लगभग यस दुई रोपनीमा चाहिँ कति जति उत्पादन हुने हुँदो रहेछ लगभग? दुई रोपनीमा सर हाम्रो त लगभग एक दिन बिराएर चाहिँ हामीले चाहिँ 80 किलो जति पठाइरहेको छौँ भाटामा चाहिँ दुई रोपनी, दुई रोपनीमा एक दिन बिराएर मजासँग, एक दिन बिराएर सरदरमा एक दिनमा 40 किलो मजासँग मजासँग गइरहेको छ सर। हजुर। अनि भनेपछि अनि यसको चाहिँ रेट चाहिँ कति रहेछ अहिले? अहिले भाटाको रेट चाहिँ बिचमा चाहिँ थोरै घटेको छ सर, हामीले चाहिँ 50 रुपियाँ किलो बेचेथ्यौँ हामीले फुटकर सर, अहिले चाहिँ अब तरकारी छैन कि सर्टेज छ, अहिले चाहिँ हामीले होलसेल नै 60 रुपियाँ किलो बेचिरहेको छ, 60 रुपियाँ किलो होलसेल। हजुर। यो चाहिँ पिँडालुको लागि चाहिँ यो गोडमेल गर्नु नपर्ने हो? गोडमेल गर्नु पर्छ, हामीले गइरहेको थियौँ उता करेला चाहिँ गोडमेल भएको छ, त्यो भ्याएर चाहिँ अब यहाँ हामी लस्करमा यहाँ आउँछौँ सर। अनि यो चाहिँ यति राम्रो ऊ भइरहेछ, यो पातहरू पनि यति राम्रो राम्रो पातहरू छ, अनि यसको पातहरू पनि बिक्री हुन्छ नि, तपाईँले पातहरू बिक्री गर्नु भएको छैन? पात बिक्री हुन्छ सर, पात बेच्यो भने सर गाना चाहिँ सानो लाग्छ, त्यही भएर हामीले चाहिँ पात बेचिरहेको छौँ सर। पात बेच्नु पछि चाहिँ हामीले चाहिँ बरु गाना लागिसक्यो भने हल्का सुक्दै गयो भने हजुर यसको चाहिँ हामीले सिन्की बनाएर बेच्छौँ सर। पछि हामीले सिन्की पनि आफै उत्पादन गर्छ, रमाइलो एकदम राम्रो छ, एकदम राम्रो छ। अनि अब सबैले बिजनेस गरेर यस्तै बिजनेस गरेर खाइदिएको भए हाम्रो नेपाल कति हुन्थ्यो, नेपाल बढ्ने अझै बढ्ने थियो, युवा केटाहरू अझै पनि अगाडि बढ्ने थिए। अनि सबै कुराहरू हामी इन्डियामा गएर हामीले अर्काको गाली बोली सुहाएर देशीको गाली सुहाएर बस्नुपर्छ, यस्तो काम गर्दैन यस्तो काम गर्दैन भन्नुपर्छ। अनि नेपालमा अनि यस्तो गरेर खाइदिएको भए कति राम्रो हुन्थ्यो अझै पनि। जे जसो भए पनि हाम्रो नेपालमा अहिले रोजगारी गरेर खानु पऱ्यो, हाम्रो एउटै दाइले एउटा चारजनाले रोजगारी पाउनु भने धेरै राम्रो कुरा हो। अहिले अहिले जे जस्तो भए पनि हामीले अहिले रोजगारी पाएछौँ, दाइले फर्म खोल्नु भएको छ, राम्रो छ अहिले हाम्रो लागि, धन्यवाद छ उहाँलाई। अब हाम्रो अब हुन्छ अब सबैले पनि एकदम
राम्रोसँग यस्तै किसान गरेर अरूलाई पनि रोजगारी दिइदियो भयो भने झनै राम्रो हुन्थ्यो। त्यो सरकारले थोरै सपोर्ट गरेर पनि थोरै आउँदा फेरि यसलाई ठुलो बढाइदिए भए हामीले झन् अरूलाई पनि रोजगारी मिल्न सक्थ्यो यसमा। त्यही भन्न चाहन्छु म। हस् त धन्यवाद तपाईँ। दर्शकवृन्द, हामीले चाहिँ प्रशान्त सापकोटाले जो सञ्चालन गर्नुभएको छ त्यो फर्म पुरा तपाईँहरूलाई देखायौँ। के कसरी उहाँले चाहिँ कसरी मेहनत गर्नुभएको छ, उहाँसँग काम गर्ने उहाँका जो श्रमिक हुनुहुन्छ उहाँहरूका कुरा पनि तपाईँहरूलाई सुनायौँ। अब चाहिँ हामी चाहिँ अहिले भिडियोको अन्त्य अन्त्य छौँ। गरे असम्भव केही पनि छैन। आफूसँग भएको सानो पैसालाई लगानी गरेर आफूसँग भएको साथ थोरै जग्गामा पनि सुन फलाउन सकिन्छ, मेहनत गरेपछि नेपालमै करोडौँ पैसा कमाउन सकिन्छ भन्ने तपाईँहरूलाई यही भिडियो मार्फत पनि मैले जानकारी गराएँ। र म चाहिँ परिपक्व भएको छु, यसमा चाहिँ गर्न सकिन्छ। अब चाहिँ यसमा चाहिँ मलाई कुनै हालतमा कन्फिडेन्स छैन भनिरहेको छु। अब चाहिँ मैले सर भैँसी पालन फर्म चाहिँ खोल्न तयारी छु सर। अनि विदेश जाने भन्ने सोच आएन कहिल्यै? विदेश जाने सोच आएन सर। आउन त आयो होला कहिल्यै? आएन सर, त्यस्तो आएन। जे गर्छु नेपालमै गर्छु। पहिला त्यस्तो पढ्यो, यही लाइन पढेर चाहिँ अब यो गर्दाखेरि चाहिँ अब केही हुन्छ, यहीँ गर्नुपर्छ। सबै चाहिँ विदेश भन्न जानु हुँदैन भन्न चाहिँ मैले तरकारी फर्म खोलेर चाहिँ अहिले बसिरहेको छु सर। अनि अब विदेशमा रहेका विभिन्न किसिमका पैसाको लागि विदेशै जानुपर्छ भन्ने युवाहरूको लागि तपाईँ चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ? अब सकेसम्म त तपाईँहरू सबै बाहिर देश नजानु होला। बाहिर ठाउँमा के हुन्छ कसो हुन्छ कसैलाई थाहा हुँदैन। चाहिँ हामीले चाहिँ आफ्नै ठाउँमा चाहिँ जसले जे जानेछ, कोहीले भैँसी पालन गर्ने, कोहीले गाई पालन गर्ने, कोहीले तरकारी खेती गर्ने, कोहीले चाहिँ अब यस्तै फर्महरू खोलेर बस्नुहोला। चाहिँ जे आफूलाई जानिन्छ, जो आफूले गर्न सकिन्छ, जुन माटोमा जे फल्छ त्यही तरकारी अनुसार फलाएर चाहिँ तपाईँहरू यही ठाउँमा गर्नुहोला। आफ्नै परिवारसँग आफ्नै फ्यामिलीसँग बसेर रमाउँदा चाहिँ आनन्द हुन्छ सर। हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी आयौँ, तपाईँको फर्म पनि घुम्यौँ र तपाईँले हामीलाई सम्पूर्ण फर्महरू पनि देखाउनु भयो, जस हामीलाई पनि धेरै खुसी लाग्यो। यसै भिडियो मार्फत म अबका जो युवा पुस्तालाई यो भन्न चाहन्छु कि तपाईँहरू चाहिँ मजासँग आफ्नै ठाउँमा बस्नुहोस्। आफ्नै ठाउँमा गरे असम्भव केही पनि छैन, मेहनत गर्नुहोस्। मेहनत गरेर चाहिँ एक दुईजनालाई बरु रोजगार दिन सक्नुहुन्छ। उहाँले चाहिँ अब अहिले चाहिँ तिनजनालाई अहिले रोजगार दिइराख्नु भएको छ। उहाँले चाहिँ अहिले पहिलो वर्षमै तिनजनालाई रोजगार दिइदिनुहुन्छ, अझै थप्दैछु भन्नुभएको छ। अझै पनि सायद बढ्ने होला यसभन्दा पछि। यति भन्दै जति पनि तपाईँहरूलाई मैले भिडियोको अन्त्यमा यो भन्न चाहेँ, पैसा रुखमा फल्छ भन्ने तपाईँलाई मैले प्रमाणित गरेर देखाइदिइसकेँ। जो कि रुखैभरि पैसा छ, जतासुकै जुन रुखमा गयो उसै रुखमा पैसा मात्र देखिसक्नुभयो तपाईँले। यति भन्दै अहिलेका युवा पुस्ताहरूलाई चाहिँ आफ्नै ठाउँमा गर्नुहोस्, आफैले मेहनत गर्नुहोस्, आफ्नो माटोमा मेहनत गर्नुहोस्। र अहिले विदेश जाने चक्करमा कोही चाहिँ विदेश जाने चक्करमा दलालबाट लुटिएका छन्, कोही चाहिँ तपाईँको बिचै बाटोमा ठगिएका छन्, कोही चाहिँ विदेशमा बाकसबाट फर्किनु परेको छ, त्योभन्दा आफ्नै घरमा आफ्नो परिवारसँग मजासँग सन्तुष्टिका साथ केही गरेर मेहनत गरेर खानुस् भन्दै भिडियोको अन्त्य गर्दछु। र कोही पनि दर्शक नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो अन्त्य गर्छु। हस् त धन्यवाद।